हामीसँग यति बेला हुनुहुन्छ प्याप्सनका केन्द्रीय उपाध्यक्ष टी.आर. ढकाल। उहाँसँग म आज विशेष गरी यो अहिले सरकार र निजी विद्यालयका बीचमा भइरहेको द्वन्द्व के हो, यसको चुरो किरो के हो, किन निजी विद्यालयहरू चाहिँ अभिभावक र विद्यार्थी अथवा स्वास्थ्यप्रति सचेत छैन अथवा चाहिँ ध्यान दिइरहेको छैन, विशेष गरी खोल्नैको लागि किन उत्प्रेरित भइरहेको छ, के हो उहाँहरूको आन्तरिक द्वन्द्व जान्ने प्रयास गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। नमस्कार सरजी। सर, यो अहिले यस्तो कोरोनाको कहर छ, विश्व आक्रान्त छ, तपाईहरू चाहिँ स्कुल खोल्नु पर्यो भनिराख्नु भएको छ, तपाईहरूलाई यो मानवीय संवेदनामाथिको अलिकति चासो छैन? बालबालिकाको स्वास्थ्य भन्दा शुल्क महत्त्वपूर्ण भएको हो सर? त्यस्तो होइन सर। यो मलाई जहाँसम्म लाग्छ हामी विद्यालय क्षेत्रमा क्रियाशील शिक्षक शिक्षिकाहरू जति यो संवेदनासँग बढी सरोकार राख्छौँ, बाल मनोविज्ञानसँग, अभिभावकको मनोविज्ञानसँग र अहिलेको परिस्थितिसँग जति सरोकार राख्छौँ, मलाई लाग्छ एउटा समूहगत रूपबाट यति धेरै सरोकार राख्ने पक्षहरू अरू कम होलान्। निसन्देह एउटा कुरो सानो म अलिकति राखौँ, यो निसन्देह अहिलेको कोरोनाको कहरले गर्दाखेरि एउटा विश्व अर्थतन्त्र, विश्वको सामाजिक जनजीवन नै ज्यादै अक्रान्त भइसकेको छ। तर यसको समाधानका विकल्पहरूको बारेमा पनि हामीले चिन्तन गर्न ज्यादै विलम्ब भइसकेको अवस्था छ। खालि लकडाउन गरेर मात्रै समस्याको समाधान निस्किँदैन। लकडाउन समस्यालाई समाधान गर्नको निमित्त लिएको अवधि चाहिँ हो। त्यो समयको बिचमा गर्नुपर्ने थुप्रै कामहरू छन्, जुन कामहरू हामीले गर्नुपर्छ भन्ने हामी लाग्छ। अहिले तपाईँहरूले यो स्कुल खोल्ने भनेर जुन असारको फर्स्ट विकदेखि अस्ति त ज्येष्ठ 21-22 गतेदेखि नै हामी खोल्छौँ भनिराख्नु भएको थियो, यो सरकारलाई घुर्की लाउनु भएको तपाईँहरूले? तपाईँहरूको सामाजिक उत्तरदायित्व हुँदैन? होइन, अवश्य पनि छ। सरकारले जतिखेर यो विषयमा समाजले, अभिभावकले, सरकारले हामीलाई जे निर्देशन गर्नुभएको छ त्यो कुरोलाई हामीले अक्षरशः पालना गरेका छौँ। चैत्रको 5 गते भित्रमा परीक्षा सञ्चालन गरिसक्ने भनेर भन्नुभयो उहाँहरूले। हामीले तत्कालै त्यो कुरोलाई निर्णय सिरोपर गऱ्यौँ। तर तत्कालै हामीले परीक्षालाई पुनः समायोजन गरेर हामीले गऱ्यौँ। धेरै अवस्थाहरूमा विद्यालयहरूले त्यतिखेर परीक्षा सञ्चालन गर्न सक्ने अवस्था थिएन, किनभने व्यवस्थापन अरू कुरोहरूले सम्भव हुने स्थिति थिएन। त्यो बेलामा पनि हामीले यसलाई मानवीय हिसाबले र अर्को कुरो सरकारको निर्देशन, अभिभावकहरूको त्यतिखेरको अवस्थालाई विचार गरेर गरेको हौँ। त्यस उपरान्त सरकारले 11 गतेदेखि लकडाउन गर्ने निर्णय गर्यो। लकडाउनलाई हामीले पूर्णतः अक्षरशः पालना गऱ्यौँ। त्यतिखेरदेखि पनि हामीले एउटा प्रयत्न के गर्यौँ भन्दाखेरि यो लकडाउनको समय अवधि कति साह्रो, कति लामो जान जान्छ, कस्तो किसिमको हुनसक्छ, वैकल्पिक शिक्षण विधिहरू केही अपनाउन सकिन्छ भने हामीले सोच्नुपर्छ भनेर संस्थागत रूपबाट हामीले विभिन्न ठाउँहरूमा त्यो प्रयत्न पनि गरिराख्यौँ। त्यसैले गर्दाखेरि अहिलेको लकडाउनको र यसबाट सिर्जित अवस्थाको बारेमा चाहिँ जसरी हामी एउटा कुरो के हेरिराखेको छौँ भने हामी विद्यालय लगाउनको निमित्त मात्रै सरकारलाई चुनौती दिन खोज्यौँ भन्ने कुरो यहाँहरूले अथवा बाहिर यो किसिमको सुनिराखेको छ। यो विषय नितान्त रूपबाट त्यो किसिमको होइन। सरकार स्वयंले नै त्यतिखेर यहाँहरूले यदि यसलाई अन्य रूपबाट हेरिदिनु भयो भने यो जेठको 20 गतेदेखि उपरान्त अथवा 16 गतेदेखि त अझ उहाँहरूले त शिक्षा मन्त्रालयले सुरुमा एउटा सूचना सम्प्रेषण गरेर 16 गतेदेखि शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने, त्योभन्दा अगाडि चाहिँ भर्चुअल क्लासका विधिहरूमा जाने भन्ने किसिमको कुरो उठेको थियो। त्यो बिचमा चाहिँ स्वास्थ्य तथा शिक्षा समितिले अहिले भर्चुअल वा अनलाइन कक्षाहरूको व्यवस्थापनमा नजाने भन्ने कुरो भएपछि त्यो फेरि पछि धकेलियो। विद्यार्थीहरू लामो समयसम्म घरमा बसिराखेका छन्। त्यो सृजनशील उमेरका केटाकेटीहरूलाई कुनै न कुनै रूपबाट हामीले कुनै गतिविधिमा संलग्न गराउन सकेनौँ भने उनीहरू अहिले डिजिटल एडिक्सनदेखि अन्य विभिन्न अवस्थाहरूमा जान सक्ने अवस्था छ। त्यसैले गर्दाखेरि यो लकडाउनको पिरियडमा पनि हामी अल्टरनेटिभ कक्षाका वा शैक्षिक गतिविधिका अतिरिक्त क्रियाकलापहरू के हुन सक्छन् त्यो हेर्न खोजेको नम्बर 1। नम्बर 2, सरकार स्वयंले पनि 21 गतेदेखि शैक्षिक गतिविधिलाई सुरुवात गर्ने भन्ने किसिमको प्रक्षेपण गरेको थियो। त्यो कुरोलाई नै हामीले पर्खेर रहेका हौँ। त्योदेखि उपरान्त अहिले पनि अब भर्खरै हिजै मात्रै पनि शिक्षा मन्त्रालयको एउटा विज्ञप्तिबाट के देखिराखेको छ भने सरकारले ज्येष्ठ 32 गतेसम्म लकडाउनको अवधि लम्बाइसकेपछि असार 1 गतेदेखि शैक्षिक गतिविधिहरूलाई बिस्तारैसँगले सञ्चालन गर्ने, यसलाई अनलाइन विधि, भर्चुअल शिक्षा विधिहरू गरेर लिएर जाने भन्ने किसिमको कुरो गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि हामीले सरकारले गरेको निर्णयलाई अवज्ञा गर्दै चुनौती दिँदै गएका हौँ। तर सरकार होइन, पहिला त्यस्तो थिएन। हजुर, जसरी यो 77-78 को जुन बजेट आयो, नीति तथा कार्यक्रम आयो, तपाईहरुले एकाएक उग्र रूप लिनुभयो।
यसमा त्यो देखियो किनभने यसको कारणले गर्दाखेरि बालबालिकाको मनोविज्ञानमा त छुट्टै असर परिरहेको छ, अभिभावकको मनोविज्ञानमा पनि एउटा छुट्टै खालको अवस्था आइरहेछ। तपाईँहरू आफै पनि सामाजिक सञ्जालमा अग्रणी स्थानमा हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भयो होला प्याप्सनमाथि कस्तो खालको आरोप लागिरहेछ, निजी विद्यालयमाथि कस्तो खालको आरोप लागिरहेको छ। यति बेला शुल्क उठाउनका लागि यो दबाव सिर्जना भइरहेको छ। अवश्य पनि होइन, शुल्क उठाउनको निमित्त मात्रै भनेर हामीहरूले भन्यौँ र कसैले त्यो रूपबाट आक्षेप लगाउने प्रयत्न गर्नु भने त्यो चाहिँ निरर्थक कुरो हो। मूल विषय चाहिँ के हुनु छ भने हामी कति समय अब 68-69 दिन हामी पुगिसक्यौँ, हामी कहिलेसम्म जान्छौँ नम्बर 1। यो बिचमा लकडाउनको पिरियडमा हामीहरूले अरू वैकल्पिक व्यवस्थापकीय कामहरू के गर्यौँ? जस्तो एकछिनको लागि अहिले यो पछिल्लो 15 दिनको ग्राफ हेर्नुहोस् त, सङ्क्रमणको दर उच्च बिन्दुमा बढेर गइरहेको छ। अब मिडल इस्टबाट आउने मान्छेहरू झन् थपिने स्थितिमा छन्। त्यस्तो अवस्था हुँदाखेरि अब यो लकडाउन अरू 5 महिना थपेर जान सक्ने अवस्था देखियो। अब विकल्प खोज्ने कि नखोज्ने सरकारसँगको कुरो हो। बजेटदेखि पछाडिको कुरोमा एउटा तपाईँले भन्नुभएको कुरो, सरकारलाई हामीहरूले बेला बेलामा 2-3 पल्ट सरकारसँग हामीहरू कुराकानी गऱ्यौँ, हाम्रा समस्याहरू पनि सरकार समक्ष लिएर गयौँ, शिक्षा मन्त्रीज्यूका लिएर गयौँ, अर्थमन्त्रीज्यूका लिएर गयौँ। जाँदाखेरि हामीले के भन्यौँ भने निजी विद्यालयसँग सम्बन्धित करिबन 2.5 लाख शिक्षक कर्मचारीहरू, 2.5 लाखदेखि 3 लाख शिक्षक कर्मचारीहरू अहिले आबद्ध हुनुहुन्छ। चैत्र महिनामा सरकारले शुल्क मिनाहा गर्ने भन्यो, त्यसलाई पनि हामीले अक्षरशः पालना गरौँ। एक प्रकारबाट हामीले त्यसमा कुनै किसिमको अब्जेक्सन गरेनौँ, जबकि त्यो यथार्थता थिएन त्यतिखेर। त्यतिखेरको अवस्था कस्तो थियो भने सम्पूर्ण कुरोहरू व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने अवस्था। त्यतिखेर अचानक रूपबाट आएको त्यो प्रस्ताव, त्यो पेप्सनसँग पनि सरसल्लाह नगरिकन आएको प्रस्ताव थियो, तर पनि त्यसलाई हामीले ठुलो द्वन्द्व असहमतिको विषय बनाएनौँ। किनभने देश सङ्क्रमणमा छ, अभिभावकहरू गाह्रोमा हुनुहुन्छ, अरू पक्षहरू अप्ठ्यारो हुन्छ, त्यसलाई पनि ठुलो विषयको रूपमा हामीले त्यस उपरान्त वैशाख जेठ महिनादेखि हामीले सरकारसँग के माग गऱ्यौँ भन्दाखेरि यत्रो ठुलो समूह यहाँ आबद्ध छ, अब यो समूहलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने? तपाईँहरू सक्नुहुन्छ भनेदेखि सरकारले केही न केही मात्रामा हामीलाई राहत दिनु परेन, कहिले न्यून ब्याज दरमा केही रकमको व्यवस्थापन गरिदिनुहोस्, जसले गर्दाखेरि यी शिक्षक कर्मचारी जो हामीसँग आबद्ध छन्, त्यो घरबाट जो हामीले तिरिराख्नुपर्ने अवस्था छ, त्यो ब्याङ्क ब्याज जो हामीले तिरिराख्नुपर्ने अवस्था छ, त्यसलाई केही न केही मात्रामा हामी ऋणै खाएर भए पनि, ऋणै लिएर भए पनि त्यसलाई व्यवस्थापन गर्न सकौँ र विद्यालयको संस्थागत निरन्तरतालाई गति दिन सकौँ। हामीहरूको प्रयत्न त्यो थियो। हामीले सरकारसँग त्यो कुरो राख्यौँ। सरकारले करिबन समग्र शिक्षाको शैक्षिक विद्यालय स्तरको शिक्षामा हेर्ने हो भने 25 देखि 30% क्षेत्र ओगटेको यो क्षेत्रलाई, जहाँ प्रत्यक्ष रोजगारीमा 2.5 लाखदेखि 3 लाख मान्छेहरू शिक्षक कर्मचारीहरू आबद्ध हुनुहुन्छ, अप्रत्यक्ष रूपमा अरू 1.5 लाख शिक्षक अरू मान्छेहरू त्यसमा आबद्ध हुनुहुन्छ, त्यसलाई एक शब्द कहीँ उच्चारण गरेको देखिएन। जबकि अहिलेको यो महामारीबाट बच्नको निमित्त यदि सरकारले निजी क्षेत्रलाई हातेमालो गरेर सँगसँगै लिएर जाने प्रयत्न गरेन भने यो महामारीले पार्ने आर्थिक, सामाजिक र शैक्षिक हानि यति ठुलो हुन्छ हामी भोग्न सक्दैनौँ, त्यो कल्पना गर्न सक्छ। त्यसैले गर्दाखेरि अहिले तपाईँहरूले त्यति बेला पनि सरकारलाई ध्यान आकर्षण गराउन सक्नुहुन्थ्यो नि। तपाईँहरूले जस्तै मन्त्रीज्यूसँगै अथवा विभिन्न शिक्षा विभागका मानिसहरूसँग बसेर यो बजेट अथवा नीति तथा कार्यक्रममा आउनुभन्दा अगाडि नै यो विषयमा तपाईँहरूले छलफल किन गर्नु भएन? हामीले दिएको छौँ सरोजित, त्यो विषयमा चाहिँ हामीले तर भर्चुअल रूपमा तपाईँहरूले चाहिँ त्यो सल्लाह सुझावहरू दिन सक्नुहुन्थ्यो अथवा विभिन्न बैठकहरू राख्न सक्नुहुन्थ्यो। हामीहरूले मन्त्रालयमा लिखित रूपमै सङ्गठनको धारणा रूपबाट दिएका छौँ। त्यति मात्रै नभएर अरू आबद्ध संस्थाहरूको तर्फबाट नि हामीले सरकारसँग आग्रह गरेका छौँ, किनभने यो क्षेत्रलाई इग्नोर नगर्नुहोस्, यो क्षेत्रमा यो समस्याहरू छ, यो समस्याको बारेमा। किनभने सरकार त हाम्रो अभिभावक हो नि त, हामी सबैको अभिभावक हो, उसले यो कुरोलाई हेरिदिनुपर्छ भनेर त्यो आग्रह हामीले गरेका हौँ। अब अहिलेको अवस्था एकछिनको लागि तपाईँ भन्नुहोस्, निजी विद्यालयहरू करिब जीवन र मरणको अवस्थामा छन्। जसरी हामी आफै पनि व्यक्तिगत जीवनमा हामी जीवन मरणको अवस्थामा रहेका छौँ, निजी विद्यालयहरू पनि अस्तित्व सिद्धिने हुन् कि भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो अवस्था देखाएर किनभने केही समय अगाडिसम्म जसरी निजी विद्यालयहरूले त एउटा नाफा कमाइराखेको अवस्था थियो, राम्रो चाहिँ किन शुल्क त्यही अनुसारको थियो, लगानी त्यही अनुसारको थियो, अब एजुकेसनको हिसाबले पनि गुड क्वालिटी एजुकेसन प्रोभाइड भएको थियो होला। अब त्यो कुरालाई हेर्ने भने त 3 महिनामै धराशायी भयो त निजी क्षेत्र, अति बेला निजी स्कुलहरू। यसो छ सर 3 महिनाभित्रमै भन्दा पनि यसले पुर्याएको क्षति जुन छ, आर्थिक क्षति, संस्थाको संस्थागत संरचनामा पुर्याउन सक्ने हानि, अहिले एकछिनको लागि मानिलिनुहोस् अहिलेको अवस्था के हो भने अहिले भएको यो पिरियडमा भएको ल्याप्स मात्रै कुरो होइन,
अब मान्छेको क्रय शक्ति बजारमा त्यसै पनि कम भएर जान्छ, रोजगारी छैन। अब मिडल इस्टबाट देखि लिएर भारतबाट आएका मान्छेहरू नेपालमा करिबन 50 देखि 70 लाख मान्छेहरू आउने अवस्था छ। रोजगारीको अवसरहरू कमजोर भएर गएको छ। यस्तो अवस्थामा सहयोग रूपबाट हरेक पेसा हरेक व्यवसायमा त्यसको प्रभाव केही न केही मात्रामा पर्छ नि। र प्रत्येक पेसा र व्यवसायीको धर्म के हो भने उसले आफ्नो पेसालाई जोगाउनको निमित्त प्रयत्न गर्छ। एउटा कुरो हामीले के बुझिदिनु भएन भने हामीले 21 गते वा हामीले त्योदेखि पर्दैबेटी 15 गते वा 16 गते वा 1 गतेदेखि भनेर भनेको त्यसको भोलिपल्टदेखि विद्यालय लगाउने भनेर भने होइन। विद्यालय सञ्चालन गर्नु भनेको त्यो संस्था गतिशील हुनको निमित्त पूर्व अभ्यासमा गर्नुपर्ने थुप्रै क्रियाकलापहरू हुन्छन्। ती क्रियाकलाप जस्तो एकछिनको लागि यहाँलाई अहिले उदाहरणको रूपमा म भनौँ, नेपाल सरकारले शिक्षा मन्त्रालयले सबै ठाउँहरूमा आफ्नो पाठ्य पुस्तकहरू पुर्याउनु पर्ने ठाउँहरूमा जनशिक्षाका पाठ्य पुस्तकहरू पुगिसकेको अवस्था छ। हाम्रो त्यो कुनै व्यवस्थापन भएको छैन। एकछिनको लागि मान्नुहोस्, नयाँ भर्ना भन्नाले नयाँ आउने विद्यार्थी मात्रै नभनौँ, एउटा कक्षाबाट अर्को कक्षामा अपग्रेड भएर गएका विद्यार्थीहरूको अभिलेखीकरण गर्नुपर्ने रेकर्डहरू कायम गर्नुपर्ने कुरो पनि राखेको छ। त्यो पनि हामीले गरेको छैनौँ। एकछिनको लागि उदाहरणको रूपमा 2 दिन अगाडि मात्रै माननीय मन्त्रीज्यूले शिक्षा मन्त्रालयको तर्फबाट कोभिड-19बाट सङ्क्रमित अवस्थामा अनलाइन वा भर्चुअल कक्षा सञ्चालन गर्नको निम्ति के प्रावधानहरू गर्नुपर्ने भन्ने कुरोको एउटा विज्ञप्तिहरू एउटा उहरू बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ। त्यो निर्देशिकामा विद्यार्थीहरूका अभिलेखीकरण गर्नुपर्नेदेखि लिएर कुन विद्यार्थीलाई कुन माध्यमबाट शिक्षण गर्न लिएर जान सकिन्छ त्यो विषयहरू छन्। त्यो विषयहरू गर्न आवश्यक छ। त्यसले गर्दाखेरि विद्यालय सञ्चालन गर्नु भनेको अभिभावकज्यूहरूले पनि यहाँहरू सञ्चारकर्मीहरूले पनि अरूले पनि के बुझिदिनु भएन भने भोलि बिहानैदेखि स्कुल लगाउँछन् भन्ने कुरो होइन। यसको निमित्त विद्यालय सञ्चालन गर्नको निमित्त कम्तीमा 15 दिन 20 दिन महिना दिन तयारीका अवस्था जसरी दिनानुदिन संक्रमणहरू बढिराखेका छ नि, तपाईँ दिनकै 100-150 को अथवा 200 को संख्यामा जसरी नेपालमा संक्रमण भइदिइराखेका छ, अहिले त्यो अवस्था छ तपाईहरु त्यसरी काम अगाडि बढाउन सक्ने कन्डिसन देख्नुहुन्छ? यसको दुईटा पाटोलाई हेर्नुपर्छ जस्तो लाग्छ सर मलाई। एउटा पाटो चाहिँ के भने संक्रमण बढ्नुको मूल कारण चाहिँ हामी लकडाउनमा हाम्रो कारणले भन्दा पनि सीमाबाट आउने व्यवस्थापन गर्न नसकेको कारणले यो संक्रमणको दर दिन दुना रात चौगुना बढिराखेको अथवा रात यो दिनानुदिन बढिराखेको अवस्थामा हामीले चाहिँ देखिराखेको छौँ। त्यसैले गर्दाखेरि यदि हामी सबैको व्यवस्थापकीय दक्षता चाहिँ सीमा बोर्डरमा आएका मान्छेहरूलाई सही तरिकाबाट व्यवस्थापन गर्न सक्यो भने यसलाई अलिकति रोकथाम गर्न सकिन्छ, एउटा कुरो। दोस्रो कुरो, सरकार स्वयं पनि सरकार अथवा मन्त्रालय पनि एउटा प्रयत्न केमा छ भनेदेखि कसरी हुन सक्छ मानवीय क्षति वा हानि नगरिकन यो दैनिक जीवनलाई सुचारू कसरी गर्न सकिन्छ भन्ने विकल्पमा उहाँहरू पनि हुनुहुन्छ। हामीले बुझेकोमा हामी पनि त्यही विकल्प खोजेका हौँ। हामीले पनि अहिले खोजेको विकल्प के हो भन्दाखेरि सरकारले निजी क्षेत्रलाई हेरिदिनु पर्ने अलिकति पनि ठाउँले राखेन। अब हामी जाने कहाँ त? यो त प्रोफेसनल सरकार सङ्गठनको एउटा अभिभावक संस्था हो नि त। यो त पेप्सन भनेको त पेप्सनले त सोच्नु पर्यो। तपाईँ एउटा अभिभावक भएपछि तपाईँ आफू बितेर भए पनि तपाईँका सन्ततिलाई तपाईँले विचार गर्नुहुन्छ, उसलाई निरन्तरता र उसको अवस्थाको सुरक्षाको बारेमा तपाईँ विचार गर्नुहुन्छ। र पेप्सनले मलाई जहाँसम्म लाग्छ हामीहरूले अहिले भनेको कुरो सरकारसँग यो चुनौती पनि होइन, सरकारसँग हामीहरूको कुनै द्वन्द्व पनि छैन। विशेष रूपबाट सरकारले यी विषयहरूमा सम्बोधन गरिदिएको भए हुन्थ्यो। बजेटमा आयो करिबन 8 लाख मान्छेहरूलाई ठ्याक्कै चाहिए चाहिँ के थियो, मतलब के हो तपाईँहरूको माग के हो? हामी 3-4 मागहरू हुन्। नम्बर 1, यस्तो राष्ट्रिय अथवा विश्वव्यापी महामारीको समयमा निजी क्षेत्रलाई हेर्नुपर्ने दृष्टिकोण अलिकति उदार हुनु पर्यो। नम्बर 1 उदार हुनैपर्छ। त्यसको निमित्त हामीलाई न्यूनतम ब्याज दरमा जति छ न्यूनतम ब्याज दरमा ब्याज दर केही सब्सिडाइज गरेर सञ्चालनको निमित्त 2 महिना 3 महिना 6 महिनाको निमित्त केही राहत रकमहरू ऋण स्वरूप सरकारले उपलब्ध गराइदिने व्यवस्था गरिदिनु पर्यो। नम्बर 1। नम्बर 2, जुन बालबालिकाहरू अहिले घर घरमा बसिराखेका छन् ती घरमा बसिरहेका बालबालिकाहरूको सृजनात्मक क्षमतालाई असर लस नहुने गरी वैकल्पिक शिक्षा विधि जहाँ जे पुग्छ, काहीँ अनलाइन शिक्षा विधि होला, काहीँ भर्चुअल होला, काहीँ एफएमका माध्यमबाट होला, कुनै माध्यमबाट त्यो उसमा जानु पर्यो। जुन कुरोमा अहिले करिब सरकारले पनि एउटा कार्यविधि बनाएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। दोस्रो कुरो त्यो हो। तेस्रो कुरो, हामी एउटा पेसाकर्मी भएको नाताले त्यो संस्थाको संरचनागत कुरोहरूलाई भोलि क्षति नपुगोस्,
हामीमा भएका भनौँ न शिक्षक कर्मचारी त भोकै छन् नि त 2 महिनादेखि भोकै छन् एकछिनको लागि विचार गर्नुहोस् न होला तपाईँले भन्नुभएको केही विद्यालयहरूले त्यो तलब अथवा भत्ताहरू उहाँहरूले दिनुपर्ने कुरोहरू दिएर व्यवस्थापन गर्नुपर्छ तर धेरै विद्यालयहरूको अवस्था त नेट टु नेट बिहान बेलुकै जोडेर चलाउनु पर्ने स्थितिमा विद्यालयहरू छन् नि त संस्था भनेको त तिनीहरूको पनि प्रतिनिधिमूलक संस्था हो नि त्यसले गर्दाखेरि हामीले ती शिक्षकहरूको त्यो कर्मचारीहरूको र संस्थाको भोलिको निरन्तरताको बारेमा नि चिन्तन गर्नु आवश्यक हुन्छ तपाईले अहिले जुन कुरा उठाउनु भयो नि सर टीआर सर कि अनलाइन भर्चुअल क्लासेसहरूको विषयमा जुन कुरा उठाउनु भयो त्यो कति व्यावहारिक छ नेपालको कन्टेक्स्टमा त्यो किनभने पहिला प्रयोगमा आएको थिएन यो अहिले बीचमा केही निजी विद्यालयहरूले जुन अनलाइन क्लासेसहरू आएको छ त्यसको विषयमा पनि म केही बेरमा प्रश्न उठाउँछु त्यो अहिलेको पक्षमा भनिदिनुहोस् त त्यो चाहिँ कतिको व्यावहारिक छ यो नेपालको कन्टेक्स्टमा जसरी अहिले एउटा विद्यार्थी सिरा सप्तरीदेखि माथि सोलुसम्म पुगेको होला ऊ कसरी कनेक्सनमा आउला त्यो इन्टरनेटको पहुँच होला कि नहोला उसँग त्यो रेडियो अथवा ती सबै टेलिभिजनको एक्सेस होला कि नहोला कि तपाईँहरूले प्राइभेट स्कुलका कि सरकार यो राजधानी आसपासमा भएका केही चलेका स्कुलका लाई मात्र मध्यनजर गरिराख्नु भएको छ कि के हो होइन सरसर 2-3वटा फ्याक्टलाई हामी विचार गरौँ ल एउटा फ्याक्ट WHO को पछिल्लो विवरण र एउटा निर्देशिका हेर्नु होला यो कोभिड-19 को असर 2024 सम्म पनि रहन सक्छ भन्ने किसिमको एउटा पछिल्लो कुरो आएको छ अहिलेसम्म यसको भ्याक्सिन पत्ता लागेको छैन अरु कुरो छैन दोस्रो लहर नोभेम्बर र जुनमा फेरि पनि यो कोभिड-19 कोरोनाको आउन सक्छ भन्ने कुरो आएको छ अर्थात् विश्व रोग व्याधिको हिसाबले विश्वको अहिलेको उ चाहिँ के छ भने एउटा अदृश्य किसिमको अवस्थामा रूपान्तरण भएर गइरहेको छ यो अवस्थामा संसारभरि चलेको प्रचलन प्रविधिमा पहुँच एकैचोटी सबैको हुँदै हुँदैन संसारभरि यो प्रचलन त्यही नै हो हिजो मैले मोबाइल चलाउँदाखेरि मैले 8-10 वर्ष भयो होला मैले मोबाइल चलाउन थालेको त्योभन्दा अगाडि मसँग मोबाइल हुँदैन थियो पहुँच हुँदैन अहिले प्रत्येक घरमा कोठा मोबाइलको अवस्था पहुँचहरू छ प्रविधि भनेको जतिखेर तपाईले त्यसलाई आवश्यकता पर्छ त्यो बेलामा उपयोग गर्नुहुन्छ इन्टरनेट पुर्याउने काम हामी गर्न सक्छौं कुनै ठुलो कुरो भएन होला क्षति हुन्छ त्यो क्षतिलाई न्यूनीकरण चाहिँ कसरी गर्ने 100% क्षति हुने ठाउँमा 80% 60% गरेर एकछिनको लागि अनलाइन शिक्षा विधिबाट हामी 20% विद्यार्थीलाई ओगट्न सकौला भर्चुअल शिक्षा विधिबाट अर्को 20% विद्यार्थीलाई ओगट्न सकौला एफएम र स्थानीय टेलिभिजन नेटवर्क केबल वर्कबाट अर्को 20% लाई गर्न सकौला 60 70 80% पनि कभर अप गर्न सक्यो भने क्षति त न्यूनीकरण गरियो कम्तीमा अब हाम्रो आफ्नै त्यही तथ्याङ्कको आधारमा हेर्नुहुन्छ भने त अहिलेसम्म हामीहरूले हाम्रो संयन्त्रले विद्यालयमा पाठ्यपुस्तक पठाउन पनि सकेका छैनौं नि त्यसो भने अरु विद्यार्थीलाई नि वञ्चित गर्दिने त पढ्नबाट त्यो त होइन नि त त्यसले गर्दाखेरि क्षतिलाई सकेसम्म न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी जानुपर्छ प्रविधिको उपयोग भनेको समय सापेक्ष रूपबाट त्यसलाई अगाडि बढाएर जानुपर्छ होला अहिले एकैचोटी 100% विद्यार्थीलाई यो पुग्दैन वैकल्पिक शिक्षा विधिहरू के हुन सक्छन् ती विधिमा जानु पर्यो त्यो मध्येमा अनलाइन भर्चुअल एफएम लोकल केबल नेटवर्कहरू यी सबै विधिहरूलाई प्रयोग गर्न सक्ने सम्म ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ ठीक छ टीआर सर तपाईले महत्त्वपूर्ण विषयको उठान पनि गर्नु भएको छ तर तपाई एउटा शिक्षण पेशामा लामो समयदेखि हुनुहुन्छ एउटा संस्थाको नेतृत्व पनि सम्हालिराख्नु भएको छ नडाटी भन्दिनुहोस् त यो अनलाइन क्लासेसको उद्देश्य एउटा स्कुलबाट अर्को स्कुलमा विद्यार्थी नजाउन् भन्ने हो कि यो यसमा चाहिँ शुल्क उठाउने अर्को एउटा मनसाय हो कि अथवा साच्चै यो विद्यार्थीलाई इन्गेज गर्न खोजिएको खासमा के हो यसको किनभने केही विद्यालयहरूले अहिले इन्टरनेटको शुल्क सहितको बिलहरू घरमा पठाउन लागेको भन्ने सूचनाहरू पनि आइरहेका छ केही पठाइसकेका समाचारहरू प्रकाशित भइसकेका छन् अब यो खास चुरो कुरो के हो संगठनले पेप्सनको मातहतको नेतृत्वमा भएको व्यक्ति भएको नाताले म लगायत हाम्रो साथीहरूको चिन्तन चाहिँ के हो भनेर भन्नुहुन्छ भने हामीले यसलाई शुल्कसँग जोडेर हेरेको पनि होइनौं हामीले यसलाई अरु कुनै अर्को स्वार्थसँग जोडेर हेरेको पनि होइनौं विद्यालय एउटा संस्था हो संस्थाको संस्थागत संरचनालाई नभत्काउनको निमित्त अवलम्बन गर्ने विधिहरू के हुन्छन् शुल्क त एकछिनको लागि मान्नु सरोजी नेपाल सरकारले नेपाल कानुनमै व्यवस्था अथवा नियमावलीमै व्यवस्था गरिदिएको छ नि 200 दिन तिमीले विद्यालय चलायौ भने 220 दिन अधिकतम 220 दिन भनेको छ 220 दिन विद्यालय चलायो भने तिमीले 1 वर्षको 12 महिनाको शुल्क लिन पाउने नियमपूर्वकको नीति यो हो भनेर भनेको छ 220 दिन पुर्याउनलाई 200 पुर्याउनलाई अझै पनि हतार भइसकेको हालेको अवस्था होइन तर हिजो अस्ति मात्रै पनि हामी केही साथीहरू छलफल गर्यौं अहिले के देखिएको छ थुप्रै हो चाहिँ विद्यालयको त्यो संस्थागत संरचना भत्किने अवस्थामा पुगेको छ विद्यार्थीहरू सृजनात्मक गतिविधिबाट र पढ्ने पढाउने वातावरणबाट बाहिर गइसकेको अवस्था छ बाल मनोविज्ञान हिजोको भन्दा फरक भएर गएको छ
यो बीचमा तपाईँले हेर्नुभयो भने त्यसले गर्दाखेरि त्यो क्षति एकपल्ट भएपछि त्यो क्षतिलाई रिकभर चाहिँ राजनीतिक भाषण गरेर हुँदैन। त्यो क्षतिलाई रिकभर गर्न चाहिँ अरू कुनै हामीले तथ्यहरू केलाएर पनि हुँदैन। बाल मनोविज्ञानसँग 7 दिन मात्रै एउटा विद्यार्थी विद्यालयका गतिविधिबाट बाहिर हुँदाखेरि त्यसले पार्ने उसको मनोवैज्ञानिक प्रभाव, क्षति र शैक्षिक रूपबाट त्यसमा पर्न सक्ने प्रभावहरूको कुरो अरूसँग तुलना गरे, किन त्यो आलो काँचो दिमाग नै हुन्छ त्यसमा। मैले त्यो कुरोलाई बुझ्छु, कोरोनाको प्रभावलाई तपाईँले बुझ्नुहुन्छ, तर त्यो विद्यार्थीलाई बुझाउनको निमित्त हामीले ती गतिविधिहरूमा कुनै न कुनै रूपबाट उसलाई संलग्न गराइराख्यौँ, प्रत्यक्ष वा परोक्ष रूपबाट ती गतिविधिबाट उसको सृजनात्मक क्षमतालाई वर्क दिइराख्यौँ भने त्यो विद्यार्थी सही रूपमा रहन्छ र विद्यालयको संस्थागत एउटा साङ्गठनिक संरचना पनि रहिरहन्छ। विद्यालय भनेको लगानीकर्ता मात्रै होइन, सबैभन्दा पहिलो भाइटल फोर्स भनेको त्यो विद्यार्थीहरू, शिक्षकहरू हुन्, अभिभावक हुन्। यो परिवारको एउटा संरचना चाहिँ विद्यालय हो। यो कारणले हामीले त्यसलाई भत्किन दिनु हुँदैन भन्ने किसिमको मूल उद्देश्य चाहिँ यो हो। सामाजिक उत्तरदायित्व हुँदैन निजी विद्यालयहरूको अथवा निजी व्यवसायहरूको? 100% हुन्छ। जस्तो सामाजिक उत्तरदायित्व अन्तर्गतै हामी अहिले सरकारले निर्धारण गरेको 10 देखि 15% छात्रवृत्ति दिएर असहाय, अशक्त, शहीद परिवारका थुप्रै विद्यार्थीहरू अध्ययन अध्यापन गराइराखेका छौँ। सरकारले निर्धारण गरेका तिमीले यो क्षेत्रमा सामाजिक उत्तरदायित्व अनुसारले यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरोमा हामी गरिराखेका छौँ। एकछिनको लागि मानिलिनुहोस्, अहिलेको पिरियडकै सरोजी कुरा गर्नुहोस्। अहिलेको समय के निजी विद्यालयले एउटा सामुदायिक विद्यालय सहभरण गरेर त्यसलाई प्राविधिक वा अन्य जिम्मेवारी लिएर सञ्चालन गर्न सक्ने अवस्था छ? सबभन्दा अहिले अक्रान्त निजी क्षेत्र छ कि छैन? अहिले यतिखेरको यो निजी क्षेत्र, चाहे त्यो टुरिज्म सेक्टरको होस्, चाहे होटेलको होस्, चाहे शिक्षामा भएको होस्, चाहे अरू कुनै क्षेत्र होस्, राज्यको र सरकारको दायित्व के हो भने यो सेक्टरलाई यतिखेर उसले अलिकति थाङ्ग्रो हालेर उभिन सक्ने आधार तयार गरेन भने, यतिखेर त्यो आधार तयार गरेर भने देशको इकोनोमी, देशको एजुकेसनले कोल्याप्स खान्छ, कोल्याप्स हुन्छ। यो हामीले त्यो देखिराखेको छौँ। त यो अवस्थामा यो कार्यक्रम लिएर आएर सफल हुन सक्ला? एउटा कुरो। दोस्रो कुरो, ती विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई सहभरण गरेर जिम्मेवारी लिनको निमित्त कति विद्यालय तयारी होलान् अहिले देशभरिमा? 100-200 वटा विद्यालय होला। त्योदेखि पढ्दैपट्टि त छैन। अनि यदि सरकारले हामीसँग सहकार्य र सहयोग अथवा एक पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत सहकार्य गर्न चाहेको हो भने यो समय त्यसको निमित्त सबैभन्दा उपयुक्त हो कि नेपालको निजी क्षेत्र त्यति सबल छ कि यसले सरकारी पक्षहरूलाई प्रमोट गरेर यस्तो क्राइसिसबाट लिएर जान सक्छ? यो सम्भावनै छैन। त्यसले गर्दाखेरि यो कार्यक्रम मोडल राम्रो, कन्सेप्ट राम्रो हुँदा हुँदै पनि समय राम्रो होइन, एउटा कुरो। दोस्रो कुरो, हामी आफै दुविधामा के छौँ भने यो कार्यक्रमको बारेमा हामीसँग पूर्व सल्लाह कसैले गरेको छैन, थाहै छैन। अचानक बजेटमा आयो, कुन उद्देश्यले आयो, यसको मूल पछाडिको कसरी यसलाई गर्ने योजना तयारी गरिएको छ त्यो जानकारी छैन। अनि हामी आफै आफ्नो अस्तित्व रक्षाको सङ्कटमा हामी बसिराखेका छौँ। यो बेलामा हामीलाई यो जिम्मेवारी दिएर हामीले वहन गर्न सकौँला? सोसियल सेक्टरले पनि त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। टिआर सर, जाँदै यो एकदमै फरक परिवेशमा मैले एउटा प्रश्न गर्न चाहेँ, स्कुलसँगै सम्बन्धित छ कि हाम्रो शिक्षा प्रणाली कतातर्फ गइरहेको छ? किनभने हामीले आफ्नो मौलिकता बिर्स्यौँ। निजी विद्यालयहरूले अङ्ग्रेजीलाई यति प्राथमिकतामा राख्यो कि अब एउटा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले अथवा राजधानी केन्द्रित पढ्ने विद्यार्थीले दुध कहाँबाट आउँछ भन्दा डिडिसीबाट आउँछ भन्ने खालको जवाफ आउन थाल्यो है। आफ्नो मौलिकता, आफ्नोपन निजी विद्यालयले किन यसरी मारिरहेको छ? आफ्नोपनमा अगाडि किन बढ्न सकेन निजी विद्यालय? यसको कुरो चाहिँ बजारसँग जोडिन्छ कि जस्तो लाग्छ सर मलाई, कि मैले बजारसँग जोडिन्छ कि जस्तो किन लागेको छ भने हाम्रो इकोनोमीको बेस भनेको 2-3 वटा क्षेत्रहरू छन्। एउटा पर्यटन क्षेत्र छ, हामी नेपाली शुद्ध नबोले पनि अङ्ग्रेजी बोल्नुपर्छ, विदेशी भाषा। अङ्ग्रेजी भाषालाई अङ्ग्रेजी भाषाको रूपमा मात्र लिँदा राम्रो हो नि त। मैले अङ्ग्रेजीको खिलाफमा म जान खोजेको छैन। जुन खालको हाम्रो परिवेश छ नि, जुन खालको हाम्रो चाहिँ भौगोलिक बनावट छ, यहाँको रीतिथिति, संस्कृति, जुन परम्परा छ, त्योभन्दा बाहिर गयो। हामीले इङ्ग्लिसलाई मात्रै एउटा प्रायोरिटीमा राख्यौँ, त्यसलाई भाषिक रूपमा मात्र राख्दा के हुन्थ्यो होला? मैले भन्न खोजेको के भने
जस्तो हाम्रो समाजमा एउटा कन्सेप्ट के भयो भने जो अङ्ग्रेजी राम्रो बोल्दछ ऊ बढी योग्य छ, ऊ बढी आत्मनिर्भर बन्न सक्छ, स्वरोजगार बन्न सक्छ। किनभने इकोनोमीले मैले भने नि त पर्यटनमा आधारित इकोनोमी एउटा छ, रेमिटेन्समा आधारित इकोनोमी अर्को छ। एकछिनको लागि मानिलिनुहोस् चाइनिजहरूलाई वा जापानिजहरूलाई वा रसियनहरूलाई विदेशीसँग निर्भर हुनुपर्ने आवश्यकतै छैन, जबकि उनीहरू त्यसैले गर्दाखेरि उनीहरूलाई अङ्ग्रेजी भाषाप्रतिको त्यत्रो मोह नै छैन। हाम्रो जीविकोपार्जन चाहिँ यो भाषाहरूको क्षमता र दक्षता नभइकन नहुने अवस्था बनिदिइरह्यो जहिले पनि। एउटा त्यो हो कि भन्ने परोक्ष रूपमा लागेको, तर त्यो कुरोको पक्षपाती म होइन। हामी अहिले पनि पेप्सनको अहिले नयाँ नेतृत्व आइकन हामीहरूले प्रयत्न के गरिरहेका छौँ भने शिक्षामा चाहिँ संस्कार सहितको शिक्षा। संस्कार भनेको भाषा कुनै पनि पढ, एउटा दुईटा कुनै भाषा तिमी त्यो नेपाली भाषा उपरान्त, किनभने अघि पनि हामीले भन्यौँ हामी रेमिटेन्समा निर्भर छौँ, अधिकांश विदेशी विद्यार्थीहरूको सङ्ख्या बढी छ। यो अवस्थामा तिमी कुनै पनि भाषा पढ, तर नेपालीपन, नेपाली गौरव यो कुरोलाई माया मारेर जानु हुँदैन भन्ने पक्षमा हामीहरूले प्रयत्न गरिरहेका छौँ। अहिले आएको छ संस्कार सहितको शिक्षा, संस्कार सहितको शिक्षा भनेर मौलिकता सहितको शिक्षा अवश्य पनि हाम्रो कार्यक्रममा तपाईँलाई एउटा सानो अनुरोध गरौँ। म 2 महिना अगाडि हामीहरूले माथि होटल रेडी उसमा चाहिँ के भन्छ हाम्रो यो ठिक छ त्यो होटलमा चाहिँ एउटा ठुलो राष्ट्रिय स्तरको कार्यक्रमै गरेर तपाईँको हामीले यो विषयमा एउटा कार्यक्रमै बनाएर बसेको छौँ। त्यो हामीसँग छ। अहिले पनि विद्यालयहरूले त्यो क्षेत्रमा नसोचेका भन्ने कुरो होइन। धेरै ठाउँमा हामी एजुकेसनल क्षेत्रमा शैक्षिक क्षेत्रमा क्रियाशील भएको मान्छेहरूले हाम्रो विद्यार्थीहरूले आफ्नो मौलिकपन हराउँदै गए है। अब चाहिँ यो कुरो हुँदैन। त्यसले गर्दा यो विषयमा चाहिँ हामी अलिकति भनौँ न एकछिनको लागि कला संस्कृतिहरूदेखि लिएर अरू कुरोहरूमा त अहिले पनि निजी विद्यालयहरूले लागेका छन्। एउटा भाषाको कुरो मात्रै न हो यहाँहरूले भन्नुभएको, प्रत्येक वर्ष सांस्कृतिक कार्यक्रमको रूपमा होस्, अरू विभिन्न पर्वहरूको रूपमा होस्, के ती कुराहरूलाई चाहिँ निजी विद्यालयले इग्नोर गरे हुन् र त्यो त होइन नि। तर अहिलेको ग्लोबल ट्रेन्ड के हो भने मिक्स कल्चरको ट्रेन्ड डेभलप भएर गएको छ विद्यार्थीहरू बिचमा, यङ जेनेरेसनमा नयाँ कल्चरको डेभलप भएर गएको छ। त्यसले गर्दाखेरि निजी विद्यालयले नीतिगत रूपबाट यसको विपक्षमा जान खोजेको चाहिँ होइन। ओके, हस्, आफ्नो महत्त्वपूर्ण विचार भनाइ र एउटा खालको चाहिँ अभिव्यक्ति राखिदिनु भयो, स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सरोजी। ओमकार परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू, शिक्षाकर्मीहरू जसले मलाई सुनिदिनु भयो उहाँहरूलाई पनि मेरो आभार छ र तपाईँको माध्यमबाट म आफ्ना विचारहरू केही राख्न पाएँ। ओमकार परिवार र विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।